गुइठे धेरै भन्नु पर्छ किनभने कुरा नबुझ्ने भुस्तिग्रे स्वभावका अरूको काममा खालि छिर्के हान्ने लङ्गडी हान्ने र मान्छेलाई लक्ष्यमा पुग्नै नदिने त्यतै तपाईँको तारो हान्नेहरूलाई उहाँले व्यङ्ग्य गरेर गुइठे भन्नुभयो त के बिराउनु हो ठिकै कुरा भन्नु हजुर तपाईँ यो कुरा बुझ्नुहोस् किनभने उहाँले काम गर्नु भएको छ र काम गर्न खोजिरहनु भएको छ त्यस कारण मैले तपाईँको यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने का कराउँदै गर्छ पिना सुक्दै गर्छ कुकुर बोक्दै गर्छ हात्ती लम्किँदै गर्छ बार्किङ डग सेल्डम बाइट्स इन्टी भ्यासेल लाउडर मोर बोक्ने कुकुरले टोक्दैन तपाईँ आफ्नो काममा निरन्तर अगाडि बढ्नुहोस् एउटा लोकप्रिय मेयरलाई कामै गर्न नदिने हर्क साम्पाङ जस्तो त्यो जमिनले जन्माएको भूमिपुत्र खास योग्यता र क्षमता भएको असाधारण प्रतिभा भएको र जनताको काम गर्न काकाकुल भएका धरानवासीलाई पानी खुवाउनको लागि आफूलाई अहोरात र समर्पित गर्ने मेयरलाई घेराबन्दी गरेर छिर्के हान्नेहरूको पाप धुरीबाट कराए जस्तो लाग्यो किनभने त्यहाँ जति पनि महानुभावहरू हजारौँको संख्यामा जानुभएको छ र उहाँहरूले विभिन्न व्यक्तिको नाम लिएर त्यहाँका पूर्व मेयर उपमेयरहरूको नाम लिएर वडाध्यक्षहरू सहित कर्मचारीहरूको नाम लिएर म ती नामहरू यहाँ लिन चाहन्न भिडियो हेर्दा प्रष्ट हुन्छ सबैले बुझेको जानेको कुरा हो फेरि सबैलाई अमर बनाउनु जरुरी पनि छैन हर्क साम्पाङजीले सङ्केत गरेका गुइठेहरू थुक्क भनेर जल्ला भन्नुभएको छ ती मान्छेहरू जो समाज विरोधी छन् जो विकास विरोधी छन् जो वास्तवमै आफै भ्रष्टाचारको हालमा चुर्रोमै डुबेर दुर्गन्धित नालामा छटपटाइरहेका छन् र मास्तिर फर्केर थुकेका छन् आङ चलाएका छन् र छिटा आफ्नो जिउमा पारेका छन् एक हिसाबले भन्नुपर्दा तपाईँलाई मैले भनिहालौँ बालजाकले भने जस्तै जो मान्छे सबैभन्दा बढी घुसखोरी छ जो मान्छे सबैभन्दा बढी पाखण्डी छ त्यसले अरूलाई घुसखोरी भन्छ अब यिनीहरूले अस्ति भनेको थिए नि हर्क साम्पाङ स्टन्ट गर्छन् हर्क साम्पाङको कार्यक्षमता छैन उनले खुवाएको पानी त्यो पानी नै होइन दूषित पानी हो उनले एकाध नाटक गरे एक दिन दुई दिन ल्याएर धारो चलाए ट्याङ्करबाट पानी ओसार्दा पनि त्यहाँ भ्रष्टाचार छ यो सबै नाटक हो स्टन्ट हो नौटङ्की हो भनेर जो भनेर उनीहरूले अतिरञ्जित कुरा गरेर त्यो वडा नम्बर 17 का वडाध्यक्ष सूर्यबहादुर भट्टराईले यो आरोप लगाएको थियो न्युज 24 आएर हो न्युज 24 ग्यालेक्सीसम्म उनीहरूले जुन ढङ्गको सेटिङ गरेर न्युजहरू प्रसारण गरे अब हर्क साम्पाङजी उत्रिनै परेन पब्लिक आफै हर्क साम्पाङजीको पक्षमा अविरल रूपमा खडा भइरहेका छन् र उनीहरूले हिसाब मागे फलाना तिलाना ढिस्काना तिमीहरूको चाहिँ 3 पुस्ते के हो त तिमीहरूले कसरी आर्जन गर्यौ तिमीहरूको धनको स्रोत के हो तिमीहरू कसरी रातारात धनी भयो तिमीहरू हर्कजीलाई भ्रष्टाचार गरेको घुसखोरी गरेको भन्छौ भने त्यस्तो गोयबल शैलीको प्रोपोगान्डा किन चलाउँछौ यथार्थमा आऊ अब हामी तिमीहरूलाई पनि छोड्दैनौँ भन्ने म्यासेज दिएका छन् यो हेर्दाखेरि चाहिँ मलाई साँच्चै भन्ने भने वी स्याल ओभरकम भनेर बबी स्यान्डर्सले गीत गाउनुहुन्थ्यो नि हो हामी एक दिन अवश्य जित्नेछौँ भनेर आत्मविश्वास लिएका जनताहरू स्वस्फूर्त रूपमा उठेर एउटा लोकतान्त्रिक समाजवादी चिन्तनले नै हर्क साम्पाङ जो परिवर्तनशील हुनुहुन्छ र जसले परिवर्तन र विकासको पक्षमा एक ढङ्गले साहस गर्नुभएको छ र त्यो दुस्साहसको हदसम्म पनि जाने एडभेन्चरिजममा जाने खतरा पनि मोल्नु भएको छ उहाँको ज्यानको पनि खतरा पैदा भएको मैले देखेको छु उहाँलाई बचाउनको निम्ति उहाँको रक्षा गर्न र उहाँलाई गौरवान्वित गर्नको निम्ति जो एउटा जुलुस खडा भयो र उहाँहरूले तिनै कुपात्रहरूको सम्पत्ति विवरण माग्नु ठिक गर्नुभयो भनेर भन्छु म चाहिँ यो सराहनीय काम हो एकदमै हो अब यस्तो यस्तो नि सुन्नु न अब ज जसको हिसाब मागिएको छ नि दिनु पऱ्यो नि 3 पुस्ते मेरो बुवाको पालामा यति सम्पत्ति थियो अंशभण्डामा यति प्राप्त हो मेरो बढेको सम्पत्ति छ भने पनि यो मार्फत प्राप्त हो यसरी यसरी धन थुप्रियो यो कारणले आयो पैतृक सम्पत्ति यति थियो भनेर भन्नुपर्छ कि पर्दैन अहिले अहिले आएर मेयर मेयर हर्क साम्पाङले सम्पत्तिको विवरण माग्यो सत्य तथ्य छानबिन गर्नुभयो भने यसमा उहाँहरूले कुनै आपत्ति नमनाउँदा हुन्छ होइन एकदम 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 सत्यको धन आफ्नो साँच्चैकै सेतो धन छ भने उहाँलाई आपत्ति छैन यदि कालो धन छ भने उहाँहरूलाई आफ्नो सम्पत्ति छानबिन आश्चर्य लाग्छ अथवा अप्ठ्यारो लाग्छ होइन हाम्रो वैदिक शास्त्रमा सम्भवत किराँतको पवित्र धर्म ग्रन्थ मुन्दुममा पनि यसो लेखिएको होला जस्तो लाग्छ मैले कता कति सुने अनुसार जस्तो धन 4-5 प्रकारको हुन्छ एउटा कालो धन सेतो धन पहेँलो धन
हरियो धन र रातो धन भन्छ तपाईलाई मैले भन्दिएको सेतो धन भनेको के तपाईले पसिना बगाएर आर्जन गरेको सम्पत्ति कमाई जो सात पुस्ता सम्म आफ्नो कुल पुर्खालाई भलो गर्ने खालको सम्पत्ति हो त्यसले फलिफाप गराउँछ जस्तो कि तपाईले यो मेहनत गरेर भिडियो बनाउनु भो हाल्नु भो दुई पैसा आर्जन हुन्छ त्यो तपाईको सेतो धन भयो हो अर्को हुन्छ कालो धन भनेको घुसखोरी कमिसन मार्फत प्राप्त हुने धन त्यसले अर्को पुस्तालाई धेरै ठूलो नोक्सान पुर्याउँछ अर्को धन हुन्छ रातो धन भनेको चाहिँ अरूलाई मारेर काटेर अरूको रगत निचोरेर प्राप्त गरेको धन लुटेर अरूको धन त्यसले त्यही पुस्तालाई सखा पार्छ अर्को चाहिँ हरियो पहेँलो धन भनेको चाहिँ के भने जस्तो कसैले खुसी भएर तपाईँलाई चन्दा बकस उपहार दियो भने त्यो तपाईँको हरियो वा पहेँलो धन हो त्यसले तिन पुस्तासम्म भलाइ गर्छ चार पुस्तासम्म चाहिँ त्यो नपुग्न सक्छ मैले भन्न खोजेको कुरा के भने आज हर्क साम्पाङजीले चन्दाको धन्दा गर्नुभयो सम्पत्ति जोड्नुभयो उहाँले ठुलो रकम कलम कुम्याउनु भयो देश विदेशमा सयर गर्ने छाटकाट बनाउनु भएको छ भनेर वायात वायात किसिमले अफवाह फैलाउने स्याल उया मचाउने प्रोपोगान्डा गर्ने यो गोयबल्सको खनातीहरू छन् नि तिनीहरूलाई त चुनौती त जनताले दिए त अब बुझौ न ल विवरण बुझाउनु पर्यो तिन पुस्ते सात पुस्ते हिसाब किताब लगाउनु पर्यो हर्क साम्पाङजीलाई तिमीहरूले जसरी जुन ढङ्गले पार गऱ्यौ यहाँनिर न्युटनको थर्ड ल अफ मोसन लागु भयो प्रत्येक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया त प्राप्त भयो नि जस्तो कर्म छ त्यसको फल त भोग्नु पऱ्यो अब जनतालाई हिसाब किताब दिने बेला तपाईँहरूको वडाध्यक्षज्यू पूर्व मेयर को को हुनुहुन्छ तपाईँहरूले दिनुहोस् कर्मचारी भित्रहरूले पनि दिनुहोस् यो अवस्था आयो जस्तै म अलिकति क्लियर हुन चाहिँ अहिलेकै शब्द मैले दोहोऱ्याएँ यदि सेतो धन छ भने उहाँलाई कुनै आपत्ति छैन जोसुकै आएर छानबिन गर्नुहोस् आपत्ति छैन यदि कालो धन छ भने उहाँहरूले आपत्ति जनाउनुहुन्छ मेरो सम्पत्ति छानबिन गर्ने त को होस् भनेर उहाँहरूले प्रतिक्रिया दिनुहुन्छ यो भने तपाईँको अब यस्तो बिरबलले बिरबल अकबर बसेका थिए धन चोरी भएको थियो सबैलाई राखियो चोरको खुट्टा काट भनेर अकबरले भन्दा साथ दुईजनाले खुट्टा झिकिहाल्छन् किनभने तिनीहरू चोर थिए होइन त्यति मात्र होइन तपाईँको तर्कलाई म थप पुष्टि गरिदिन्छु सेतो धन मात्र होइन पहेँलो धन वा हरियो धन छ भने पनि चन्दा बकस उपहारबाट प्राप्त भएको छ भने पनि अन्यथा मानिएन जस्तो तपाईँलाई खुसी भएर आज कसैले 1 करोड रुपियाँ दान दियो भने त्यो तपाईँको कालो धन होइन नि त्यो त तपाईँको सेतो धन पहेँलो धन हो पहेँलो वा सेतो धन छ भने प्रमाणित गर्नु पर्यो होइन कालो वा रातो धन छ भने दण्डित हुनु पर्यो निष्पक्ष छानबिन हुन दिनु पर्यो पानीको पानी छुट्याउने न्यायिक राजहंसको भूमिका अब जनताले निर्वाह गर्दैछन् र सम्बन्धित सरकारवाला कानुनी निकायमा पनि उहाँहरूले ढोका ढकढकाइसक्नु भएको छ अब पानी खुवाउँछु भनेर एउटा सपुतले प्रतिज्ञा गरेका छ सर्दु खोलादेखि कोशीसम्मको पानीको योजना छ एउटा कल्पनाशील मेयर जसले धरान वा नयाँ धरान बनाउने सङ्कल्प लिएको छ म आज पनि सम्झिन्छु दुई वर्ष भएछ मैले त्यो भिडियोको साथ टिकटक काट्ने छु हर्क साम्पाङजीलाई त्यही जिउँदो सपुतको रूपमा मैले त्यतिखेर फेला पारेका थिएँ म फेरि भेट्ने छु होला म चाहिँ तपाईँले वर्ष दिन अगाडि नै हर्क साम्पाङसँग भेटिसक्नु भएको दुई वर्ष अगाडि नै दुई वर्ष अगाडि झन्डै दुई वर्ष अगाडि र मैले त्यो धरान नजिकैको जङ्गलमा भेट्दा उहाँ त्यतिखेर काकाकुल भएर छटपटाइरहेका धरानेहरूलाई सुक्खा लागेको पानी नआउने समस्या सृजना भएको धरानेहरूलाई पानी खुवाउन जाँदाखेरि उहाँले भन्नुहुन्थ्यो हामीलाई रक्त पछ्यौ हुने गरी पिटियो निर्मम तरिकाले दमन गरियो चौकीमा राखियो त्यतिखेरको मेयर साहब तिलकजी हुनुहुन्थ्यो तिलक राई म पनि त्यहाँको मेयरको चुनावमा गएको थिएँ नि त एकजना बहुत सज्जन भला मानुस उच्च संस्कार भएको एकजना लिम्बूजी हुनुहुन्थ्यो पहिला नेकपा एमालेको मेयर उहाँ बितिसकेपछि अर्को नेकपा एमालेको सज्जन मेयरलाई त्यहाँ जिताउन सकिएन यही तिलक नामक तिलके झिल्के नै त्यहाँ निर्वाचित हुनुभयो र तिलकजीले मलाई यस्तो लाग्छ कि उहाँले एउटा ठुलो समूह तयार गरेर राख्नु भएको छ त्यहाँ उहाँ नगरपालिकामा हाबी हुँदा यत्रतत्र सर्वत्र आफ्नो कमान्ड कन्ट्रोल गर्नुभयो आज मेयर चर्चित बहुचर्चित र सफल मेयर हर्क साम्पाङलाई छिर्के हान्नको निम्ति तिनै तत्त्वहरू जसरी नायक फिल्ममा अमरीश पुरी अपदस्थ भइसकेपछि नयाँ आएको सिएम मुख्यमन्त्री अनिल कपूरलाई असफल बनाउन अमरीश पुरीले जुन चण्डाल चकौडी खडा गरेका थिए त्यसै गरी आज त्यो ढङ्गका
लाई पातेहरु त्यो ढंगका साइलकहरु त्यो ढंगका अत्यन्तै क्रूर मान्छेहरु विलियम शेक्सपियरको नाटकको मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुंखार मान्छेहरु अहिले जस्तै अहिले पालिकामा वडा अध्यक्षहरुले बैठक बहिष्कार गरिरहदाखेरि हैन त्यहाँ चाहिँ एउटा गठबन्धन गरेरै वडा अध्यक्षहरुको एउटा गठबन्धन गरेरै बैठक बहिष्कार गरिरहेका छन् हैन केही वडा अध्यक्ष बाहेक अनि अधिकांश वडा अध्यक्षहरु उपस्थित हुने गरेका छन् दुई पटक बोलाइसक्नु भो आउनु भएको छैन अब फेरि आउने शुक्रबार बिहीबार शुक्रबार चाहिँ उहाँले बोलाउँदै हुनुहुन्छ हैन बैठक त्यतिबेला के गर्छन् यो हिसाबले चाहिँ कसरी के विश्लेषण गरे के सर किन हर्क हर्क जी कुनै पार्टीमा हुनुहुन्न वा सबैको साझा मान्छे म नेकपा एमालेमा छु तै पनि वहाको मैले किन मुक्त कण्ठले प्रशंसा गरे तपाईं यो कुरा बुझ्नुस् किनभने उहाँले काम गर्नुभएको छ र काम गर्न खोजिरहनुभएको छ त्यसकारण मैले तपाईको यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने का कराउँदै गर्छ पिना सुक्दै गर्छ कुकुर भुक्दै गर्छ हात्ती अम्किदै गर्छ बार्किङ डग सेल्डम बाइट्स इन्टी भ्यासेल लाउडर मोर भुक्नी कुकुरले टोक्दैन तपाईं आफ्नो काममा निरन्तर अगाडि बढ्नुस् अस्ति म सौराहामा हात्ती चढ्न जाँदा पनि एक दर्जन जति कुकुरहरू त्यहाँ भुकिरहेको थिए हात्तीलाई केही असरै परेन त्यसैले म तपाईँलाई भन्न चाहन्छु कि यस्ता खालका मान्छेहरू दुनियाँमा जहाँ पनि असल काम गर्दाखेरि दुई चारजना छिर्के हान्ने भएनन् भने कामको मजा पनि नआउने रहेछ क्या फेरि उहाँले त्यो मजा पनि युटिर्नु भयो जस्तै अहिले पनि सर मानिलिउँ अहिले मानिलिउँ हर्क साम्पाङ स्वतन्त्रमा हुनुहुन्छ यो त कट सत्य कुरो हो तर मानिलिउँ हर्क साम्पाङ विक रहेछ भने अथवा कमजोर रहेछ भने वक क्षमता रहे थिएन छ भने यति स्ट्रङ थिएन छ भने पार्टीका अरू पालिका सदस्यहरूले हर्क साम्पाङलाई थिचेरै दलेरै मार्ने रहेछ होइन होइन राजनीति एउटा निर्मम सत्यमा आधारित हुन्छ स्वतन्त्र भनेर हेपेको त पाइयो नि त पार्टीको कुरा म गर्दिनँ नेकपा एमाले होइन यहाँ यो पार्टी त्यो पार्टी भनिएन तर जो जो पार्टीमा संलग्न हुन्छ उहाँहरू हर्क साम्पाङ स्वतन्त्र छन् ती पार्टी एक भएर मिलेर गठबन्धन गरेर स्वतन्त्रलाई हात्तीले कमिलाले कुल्चे जस्तै कुल्चेर हिँड्ने रहेछ नि त है तपाईँलाई एउटा कुरा म भन्छु नेकपा एमाले यो विषयमा पुनर्विचार गरिसक्यो हर्कजीसँग सहकार्य गरेर अगाडि बढ्ने नीति लिएको छ एमाले अब हर्क साम्पाङसँग न्यु खोज्दैन होइन होइन हिजोको एउटा मिसअन्डरस्ट्यान्डिङ अन्त्य भइसक्यो लगभग तर यहाँ जहाँसम्म पूर्व मेयरको सवाल छ उहाँले षड्यन्त्रको एउटा ठुलो चक्रव्यूह रच्नु भएको छ तर भित्र अभिमन्यु बनाउने खतरा थियो तर आधुनिक अभिमन्यु बन्न हर्कजीले अस्वीकार गर्नुभयो र त्यो जाल तोड्नु भएको छ उहाँलाई पब्लिकको साथ छ अब यस्तो हो राजनीति भने निर्मम हुन्छ पुराना लुटेरा र भ्रष्टहरूले नयाँ आउने पात्रलाई छोड्दैनन् नि त उनीहरूको लुटको साम्राज्यमा आगो जोस्ने कोही हनुमान बनेर आउँछ भने त्यसलाई पाता कस्न उनीहरू तत्पर हुन्छन् सवाल हनुमानले त्यो लङ्कामा आगो जोस्नु आफ्नो कुरा हो नि त फेरि त्यो जस्तै उहाँले गीत मार्फत गुइठे भन्नुभएको छ त गुइठे गुइँछे धेरै भन्नुपर्छ किनभने कुरा नबुझ्ने भुस्तिग्रे स्वभावका अरूको काममा खालि छिर्के हान्ने लङ्गडी हान्ने र मान्छेलाई लक्ष्यमा पुग्नै नदिने त्यतै तपाईँको तारा हान्नेहरूलाई उहाँले व्यङ्ग्य गरेर गुइँछे भन्नुभयो त के बिराउनु हो ठिकै कुरा भन्नुभयो हजुर सही ठिक छ भुने सर जस्तै म करिब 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 अन्त्यतिर म आएको छु अब कसैले म गुइठे हुँ भनेर त अहिलेसम्म आएको छैन क्यारे हर्क साम्पाङले पनि नाम त गरेर गुइठे भनेको छैन फल्ना ओडाको फल्ना ओडा चाहिँ गुइठे त होस् है भनेको छैन तर उहाँहरू आफै मलाई गुइठे भन्यो अपमानित गर्यो हामी चाहिँ त्यसको गुइठे हो भनेर भन्न थाले त्यस्तो भन्न थालिसके भने त रमाइलो भएछ इन्दिरा गान्धीले इमर्जेन्सी लगाइसकेपछि भारतको एकजना प्रसिद्ध शायर जो वकिल हुनुहुँदो रहेछ उहाँले सरकार स्वरै हो भन्नुभएको छ इन्दिरा गान्धीको पालामा मुद्दा लायो अनि न्यायाधीश महोदयले सोध्नु भएको छ कि तपाईँले सरकारलाई स्वरै भनेको हो भनेपछि हो मैले सरकारलाई स्वर भने तर यो इन्दिरा गान्धीको सरकारले कसरी आफैलाई स्वर भन्ठाने हो मैले त जुनसुकै सरकारलाई भनेको हुनसक्छु त्यहाँ तोकेको छ र मैले भारत बाहेक अरू सरकारलाई पनि भनेको हुनसक्छु यसैलाई पनि भनेको हुनसक्छु तर इन्दिरा गान्धी खुदले म चोर हुँ भनेर स्वीकार्नुहुन्छ भने म जेल जान तयार छु भनेपछि न्यायाधीशले यो आजको हाम्रो क्यान्टिनको सबैभन्दा मिठो कफी र नास्ता वाला गराउनु भनेर हाँस्दै स्वागत गर्नुभएको छ हजुर हजुर पुनः सर म करिब करिब अन्त्यतिर पनि छु जस्तै अहिलेकै तरिका रहने हो भने होइन त्यहाँका वडा अध्यक्षहरू विभिन्न पार्टीहरू एउटा पार्टी होइन त्यस पार्टी जतिको सबैकोलाई भने मैले विभिन्न पार्टीबाट जितेर एउटा वडा प्रतिनिधि बनेर वडा अध्यक्ष बनेर चाहिँ आउनुभएको छ होइन उहाँहरूको यस्तै रवैया हो भने 2084 चुनावमा त धरानमा पार्टी भन्नै नरहने भन्ने खतरा रह्यो भनेर पो सामाजिक सञ्जाल त्यसो भन्छ त जस्तै अहिले पार्टीले जुन व्यवहार देखायो नि पार्टीका वडा अध्यक्षहरूले
स्वतन्त्रता माथि जुन दुर्व्यवहार गर्यो हेपा प्रविधि देखायो हैन विकासको जस्तै पानी ल्याउँदा पनि मुद्दा हाल्ने हैन सहयोग आउँदा पनि अख्तियारतिर धाउने यो हिसाबले चाहिँ अब काम रहिन रहेछ भनेर चाहिँ अब पार्टी चाहिँ निमित्यान्न भएर जाने खतरामा पड्यो भन्छन् त सर के हो हर्को जिल्ला असफल बनाउन र उहाँको प्रतिभा र उहाँको बढ्दो ख्यातिबाट कार्य सफलताबाट जलेर कोइला खरानी भएकाहरूले गर्ने काम यिनै हुन् हरकत गर्दै गर्छन् माओ सेतुङले भन्नुभएको छ नि प्रतिक्रियावादीहरू गडबडी गर्छन् असफल हुन्छन् फेरि गडबडी गर्छन् फेरि असफल हुन्छन् अन्तत कहिल्यै नउठ्ने गरी असफल हुन्छन् यही चाल भयो र उनीहरूले आफूलाई सपारेनन् भने अब हेर्नुहोस् उहाँ पनि सधैँ स्वतन्त्र रहनुहुन्छ रहनुहुन्न बेग्लै कुरा हो स्वतन्त्र भनेको चाहिँ छुट्टै एउटा पार्टी होइन साझा मान्छे हो उहाँ हाम्रो पनि हो सबैको भनेर बुझ्नु पऱ्यो र याद गर्नु होला म धेरै त भन्दिनँ अहिले नेपाली काङ्ग्रेसले जुन ढङ्गले एउटा मोर्चाबन्दी र घेराबन्दी गरेको छ त्यहाँ सुनियोजित रूपमा त्यसको सम्पूर्ण रूपले त्यो चक्रव्यूह तोडिनेछ नम्बर एक नम्बर दुई तपाईँले भने जस्तै आगामी निर्वाचनमा धेरै चुरीफुरी गरेर हर्कलाई सताउने काम गरे भने इरिटेड रिसाएका जनताले यिनीहरूलाई यो खास गरी जसले हर्कलाई असफल बनाउन खोजेका छन् तिनीहरूको कठालो समाएर इतिहासको रङ्गमञ्चबाट ब्यालेट बक्सबाट यिनीहरूलाई दरकिनार गरेर घोकमै ठ्याक गरेर निकाल्नेछन् भनेपछि यस्तै हरकत गरे भने आगामी चुनावमा पार्टीहरू सब बढारिनेछन् होइन पार्टीहरूलाई भन्नु हुँदैन नेकपा एमालेको भूमिका सकारात्मक छ नेकपा एमाले त्यसरी दण्डित हुनु पर्दैन भन्छ कुनै पनि वडाध्यक्ष छन् भने नेकपा एमालेबाट जितेका कुनै पनि वडाध्यक्ष छन् भने अब हर्का सम्बन्धको विरुद्धमा लाग्दैन होइन एमालेको त कोही त्यहाँ छैन न ए मैले बुझेसम्म एमालेको कसैले पनि उहाँलाई असफल पार्ने कोसिस गरेकै छैन जहाँसम्म माओवादी र काङ्ग्रेसका र अरू केही मान्छेहरूले उहाँलाई खुट्टा तानेका हुन् र यो हरकत निन्दनीय छ यसलाई हामी निन्दा गर्न चाहन्छौँ र यो काम रोकियोस् भन्न चाहन्छौँ हुन्छ सर यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच